हेलो गाइज, गुड मर्निङ, वेलकम टु ब्रदर नेपाल युट्युब च्यानल। र आज चाहिँ हामीले यो मेरो एउटा गाडी छ, जो चाहिँ तपाईँहरूलाई पनि थाहा छँदैछ मेरो गाडी। र यो गाडीलाई चाहिँ हुड राख्ने भन्ने कुरा चाहिँ जुन मैले निर्णय लिएको छु। र यो हुडको लागि चाहिँ हामी सामान तामानहरू जुटाइरहेको छौँ। हेर्नलाई मेरो भाइ त्यहीँ छ, फोल्डिङ मिसिनहरू रेडी गर्दैछ भाइले। र यहाँ फलामहरू पनि हामीले लगभग रेडी गरिसकेका छौँ। र अब चाहिँ यो हुडलाई आज बनाउने कुरामा छौँ। हेर्नु होला फिनिसिङ भइसकेपछि कस्तो हुन्छ भनेर। हेर्नु होला, हरियाली छ, घर गाउँ रमाइलो छ। र मेरो यो सामानहरू जुन यो फलामहरू राख्ने ठाउँ यहाँ छ, यो कबाडी फलामहरू जति सबै यहाँ छ। र हामी अब फोल्डिङ मिसिनहरू रेडी गरिरहेको छौँ। हामीहरूसँग केही फलामहरू पनि छ, जसको प्रयोग गर्दा चाहिँ हामी गाडीलाई एउटा सिम्पल टाइपको हुड बनाउन खोजिरहेछौँ। र यी गाडी पनि हेर्नु होला, मेरो च्यानलको नाम पनि छ ब्रदर नेपाल। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। र अब चाहिँ हामी अगाडिपट्टिबाट पनि हेर्न सक्नुहुन्छ, यो सिसाभन्दा पनि 4-5 इन्ची माथि नै हुन्छ हुड। र यी सब सिस्टमहरू छँदैछ है, सेम त्यस्तै हो, कोइली कि जस्तो छ, रङहरू केही खुइलिरहेछ। त्यही पनि गाडी एकदम कन्डिसनमै छ, मजाले कुद्छ, तान पनि यसको राम्रै छ। ल त गाइज, अब चाहिँ हामी सुरु गर्दैछौँ, हेर्दै गर्नुलाई। गाइज, हामीले लगभग 40% काम चाहिँ सकिसक्यौँ। र यहाँ भाइले पाइप काटिरहेछ, र हेर्न सक्नुहुन्छ यो खालको लुक्समा गरिरहेछौँ। र अब यहाँ पछाडिको भागको लागि पनि लगाउनु पर्नेछ, लाग्दैछ अहिले गरिरहेकै छ। साथीहरू, अघिसम्म चाहिँ हामी एकदम काम गरिरहेको थियौँ, र अहिले चाहिँ एकदम भारी वर्षा आइरहेछ, जसको कारणले गर्दा हाम्रो सामानहरू पनि सबै लाथालिङ्ग भइरहेछ। पानी आएर एक्कासी पानी र हावाहुरी आयो र सब भिजाइदियो। काम गरिरहेको थियौँ, यो गाडीको हुड बनाउने काम भइरहेको थियो, तर पानीले गर्दाखेरि चाहिँ काम पनि राम्रोसँगले गर्न दिएन। तै पनि अब अहिले चाहिँ उत्तरदेखि दक्षिणतर्फको पानी आउँदैछ, यस्तो छड्के छड्के पानी छ, र अहिले चाहिँ अलिक खासै यतातिरहेको छैन। र बोल्दा बोल्दै पानी पनि केही मात्रामा कम भइसक्यो। र हेर्दै गर्नु होला है त, हामी अब फेरि काम सुरु गर्न गइसकेका छौँ। र कामको भिडियो चाहिँ म त्यति धेरै गर्न पनि मजाले भ्या पाएको छैन, कि मेरो फोनमा धेरै स्टोरेज पनि छैन, जसले गर्दाखेरि चाहिँ फोन छिट्टै स्टोरेज फुल भएर फोन ह्याङ भइहाल्छ। र मसँग अहिले त्यति राम्रो फोन पनि छैन, र त्यही फोनले अहिले गरिरहेको छ। पानी हेर्दा हेर्दै पानी पनि एकदम रहिसक्यो नि भनौँ न, हल्का मात्रै परिरहेछ। र अब हेर्नु होला, अब फेरि हामी काम सुरु गर्न गइरहेछौँ। हस्त गाइज, हेलो गाइज, गुड मर्निङ। र आज चाहिँ त्यो गाडी हेर्न सक्नुहुन्छ, गाडी यहीँ छ। र यसको हुड लगाउने कामलाई चाहिँ लगभग हामीले लास्ट स्टेजमा ल्याइसकेका छौँ। हेर्नु होला, गाडी यहाँ छ है, अहिले अँधेर उताबाट घाम आइरहेछ। र गाडीको हुडको डिजाइन पनि हामीले हिजो गरिसकेका छौँ, र भाइ यहीँ छ मेरो भाइ। र हामीले ऱ्याकजिन पनि ल्याइसकेका छौँ, कालो कलरको ऱ्याकजिन छ, र वाटरप्रुफ पनि छ। र यसको चाहिँ हामी अहिले गाडीको हुडमा लगाएर सिलाएर हामी टक्क रेडी गर्नेछौँ। मेरो बुनु पनि यता बाहिर छ, र बुनुले सिलाउन सहयोग गर्छ, किनकि उसले टेलरको काम पनि हल्का सिकेका छ। र बुनुले त्यो मैले भनेअनुसार सिलाइदिएपछि, र हामी दाजुभाइ चाहिँ यसमा सेट गर्नेछौँ। आज सानो भाइ छैन, सानो भाइ चाहिँ हाम्रो धरान गएको छ, आज भरे भरे आउँछ। दादा गाई चाहिँ हेर्दै गर्नु होला है त, उसले चाहिँ हुडको काम पनि सकिसक्यौँ, हुड पनि लगाइसकेको छ। अलि अनौठो टाइपको हुड लगाएको छ, हेर्नु होला। यो हामीले ऱ्याकजिन कपडा लिएर आफैले लगाएको, अहिलेसम्म त यो लगाउनै लाग्यो। र हुड लगाइसकेपछिको लुक्स पनि हेर्नु होला, यस्तो देखिरहेछ गाडी पछाडिबाट हो यो, र अगाडिबाट भनेको अलि बेग्लै टाइपको लुक्स देखिन्छ। र अहिले चाहिँ हामी पाडा जुन त्यहाँ सानो काम छ, त्यसको लागि जाँदैछौँ। ल, हेर्दै गर्नु होला है त।